हेलो गाइज, मेरो धेरै भिडियोमा एउटा साथीले कमेन्ट हानिराख्नु भएको थियो के अरे रेभिट 250 को एक्जस्टको साउन्ड सुनाउनु पर्यो ब्रो भन्दै होइन। सो आज चाहिँ म हाम्रो रेभिट 250 को साउन्ड सुनाउन गइरहेको छु है। रेभिट 250 को साउन्ड कस्तो छ र होइन, खासै त्यस्तो फरक छैन। यही नै हो है रेभिट 250 को साउन्ड। यस्तो सिङ्गल एक्जिस्ट भएको हुन्छ है। साउन्ड पनि हो, त्यो साउन्ड पनि हो। रेभिट 250 अहिलेको नयाँ नेपालको वान अफ द चिपेस्ट डट बाइक हो है। तपाईँले किन्न सक्नुहुन्छ, ट्राई गर्नु सक्नुहुन्छ। जो अहिलेसम्म पर्फर्मेन्स त्यस्तो डट बाइक भनेपछि खर्च हुन्छ, तर त्यही हो चिपेस्ट डट बाइक छ। यसको अहिलेको सोरुम प्राइस आई थिङ्क 5 लाख समथिङ पुगेछ जस्तो लाउँछ है मलाई चाहिँ। डट 8 को यही हो साथीहरू रेभिट 250 को साउन्ड। एक बार फेरि सुनिदिनु है। यही नै हो गाइस, कमेन्ट गरिराख्नु होला। अनि एउटा साथीले के अरे कहिलेमा भिडियो पहिला आउँछ भनिराख्नु अरे, छिट्टै आउँछ है ब्रो मेरो भ्लग। यतिखेर हेरेर साथ दिनुपर्छ तपाईँहरूले। ल थ्याङ्क यू गाइस।